28 वर्षीय एक युवक पारिवारिक विपन्नताले च्यापिएर खाडीमा पसिना बेस्न पुगेको, खाडीको विकास देखेर आफ्नै गाउँमा पनि विकास गर्नुपर्छ भनी दिनरात नेपालका नेतृत्वलाई घसघचाउँदै आएको, नेतृत्वले नसुनेपछि आफै गर्नुपर्छ भनेर खाडीको कमाई छोडी नेपाल फर्केको, एक दशक बढी लामो समय पत्रकारितामा बिताएर नागरिकका मुद्दालाई संचार माध्यममा आवाज विहीनहरूको आवाज बन्दै सम्बन्धित निकायमा सामाजिक आर्थिक शैक्षिक रूपमा पिछडिएका दबिएका दबाइएका निमुखा नागरिकहरूको अवस्था उकास्नको लागि आवाज बुलन्द पारेको, पहिरोबाट पीडित आफ्नै गाउँका नागरिकहरूको बास बस्ने घर नभएपछि उनीहरूको आवासको व्यवस्था गर्न स्थानीय सरकारसँग धेरै पटक अनुरोध गर्दा पनि स्थानीय सरकारले व्यवस्था गरेपछि आफ्नै नेतृत्वमा उनीहरूको आवास निर्माण सुरु गरी निमुखा वर्गको उत्थानमा अहोरात्र खटेको। उज्यालो गाउँ अभियान खानेपानीको समस्या समाधानमा प्रदेश तथा केन्द्र सरकारसँग बजेट माग योजना कार्यान्वयन लगायतका विषयमा निरन्तरको लगाव, सफा गाउँ अभियान अन्तर्गत रुख र झाडी फडान, चौतारो संरक्षण, सामाजिक चेतना फैलाएर गाउँ समृद्ध बनाउन कम्मर कसेर लागेको, व्यक्तिगत चाहना र आवश्यकता भन्दा सामाजिक अवस्था सुधार्न सामाजिक दुरावस्थासँग युद्ध लडेको एक सिपाही निर्भीक नारायण भुर्त्याल। नेपालमा विगतदेखि हालसम्म भएका विभिन्न आन्दोलनले दलीय राजनैतिक तथा निश्चित परिधिमा नेताहरूको व्यवस्था फिरिए पनि दूर दराजमा रहेका निमुखा नागरिकहरूको अवस्था उस्तै रहेकाले निम्न वर्गका नागरिकहरूको अवस्था परिवर्तनको लागि राजनीतिमा होमिएको एक निडर योजनाकार र निर्णायक पात्र निर्भीक नारायण भुर्त्याल। स्थानीय तहको निर्वाचन 2079 पैयौं गाउँपालिका वडा नम्बर 5 पर्वतमा नेकपा एमालेबाट वडा अध्यक्ष पदका उम्मेद्वार निर्भीक नारायण फुर्तेललाई तपाईँको अमूल्य मत प्रदान गरी समृद्ध पैयौं खुशी र आत्मनिर्भर गाउँ अभियानलाई सार्थक बनाउनुहोस्।